जय मसी। आज सियोनको गीतहरूको पालो है तपाईँहरूको लागि। सबैभन्दा सुरुमा चाहिँ सियोनको गीतबाट 17 नम्बर गाइरहेको छु। स्तुति गर्नु प्रभु यीशुको अति अति उत्तम हो। स्तुति गर्नु प्रभु यीशुको अति अति उत्तम हो। हे परमप्रधान तिम्रो सुनामको, हे परमप्रधान तिम्रो सुनामको प्रशंसा गर्नु अति उत्तम हो। प्रशंसा गर्नु अति उत्तम हो। हालेलुया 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 हालेलुया। स्तुति गर्नु प्रभु यीशुको अति अति उत्तम हो। अति महान उद्धार दि हामीलाई, अति महान उद्धार दि हामीलाई, निज सन्तान बनाई हामी तुच्छलाई, निज सन्तान बनाई हामी तुच्छलाई। हालेलुया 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 हालेलुया। स्तुति गर्नु प्रभु यीशुको अति अति उत्तम हो। स्तुति गर्नु प्रभु यीशुको अति अति उत्तम हो। हजारौं जिब्रोले स्तुति प्रभुको, हजारौं जिब्रोले स्तुति प्रभुको दिन रात गर्नु अति उत्तम हो। दिन रात गर्नु अति उत्तम हो। हालेलुया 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 हालेलुया। स्तुति गर्नु प्रभु यीशुको अति अति उत्तम हो। स्तुति गर्नु प्रभु यीशुको अति अति उत्तम हो। अब यसरी नै सबैभन्दा पहिला चाहिँ मैले अलिकति स्तुति परमेश्वरको स्तुति मैले कसरी चाहिँ मण्डलीमा गाउने मौका पाएँ त्यो विषयमा अलिकति म तपाईँलाई भन्न चाहन्छु। यसरी 2005 मा चाहिँ मैले सबैभन्दा
पहिलोचोटि मण्डलीमा यसरी नै परमेश्वरको स्तुति गाउने मौका पाएँ र यो स्तुति चाहिँ मलाई मण्डली थ्रु आज सर इमानुएलले रच्नु भएको शब्द भएको स्तुति चाहिँ सबैभन्दा पहिला मैले गाउन पाएँ। अनि यसरी आजको दिनसम्म दुर्बलता कमजोरताको साथमा यो स्तुतिको सेवाकाई आज मैले गाइरहेको छु। मेरो निम्ति प्रार्थना गरिदिनुहोस् किनभने म कमजोर छु। यस कारणले सधैँभरि यो जीवन रहुन्जेलसम्म परमेश्वरको स्तुति मैले गाइरहन पाऊँ भनेर सबै प्रियजन तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र हुन्छ 2005 को गीतबाट म गाइरहेको छु, म आफ्नो जीवित मण्डली। आफ्नो जीवित मण्डली चट्टानमाथि बनाउने छु, जसमाथि अधलोका फाटकहरू विजयी हुने छैन, जसमाथि अधलोका फाटकहरू विजयी हुने छैन। प्रभु यीशुको प्रतिज्ञा छ, प्रभु यीशुको प्रतिज्ञा छ, म आफ्नो जीवित मण्डली। पहिलो प्रेमबाट एफिसियस मण्डली कतिपय झै होइन, बालम निकोलाइटनका शिक्षालाई लिएका वर्गमा जस्तो होइन। पहिलो प्रेमबाट एफिसियस मण्डली कतिपय झै होइन, बालम निकोलाइटनका शिक्षालाई लिएका वर्गमा जस्तो होइन। तर स्मरण जस्तो कष्टमा रही विश्वास योग्य रहने,
अब यसरी नै प्रभुको अनुग्रहमा फेरि पनि 2011 मा फेरि पनि मैले एउटा स्तुति गाउने मौका पाएँ। हाम्रो अङ्कल एरोन जो कालिम्पोङको हुनुहुन्छ र उहाँको गीत म गाइरहेको छु, म जस्तो घृणित पापीलाई। जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो, स्वर्गीय आनन्दले भरिदिनु भयो। यसैले गर्छु यीशुकै स्तुति प्रशंसा, यसैले गर्छु यीशुकै स्तुति प्रशंसा। जन्मैको पापीलाई कृपा देखाउन क्रुसको मृत्युलाई अँगाल्नु भयो। जन्मैको पापीलाई कृपा देखाउन क्रुसको मृत्युलाई अँगाल्नु भयो। पापको कालो धब्बालाई आफ्नै खुनले धोई शुद्ध र पवित्र बनाउनु भयो। पापको कालो धब्बालाई आफ्नै खुनले धोई शुद्ध र पवित्र बनाउनु भयो। म जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो, स्वर्गीय आनन्दले भरिदिनु भयो। यसैले गाउँछु यीशुकै स्तुति प्रशंसा, यसैले गर्छु यीशुकै स्तुति प्रशंसा। भक्तिहीन दुष्टलाई प्रेम गरी शैतानको चङ्गुलबाट छुटाउनु भयो। भक्तिहीन दुष्टलाई प्रेम गरी शैतानको चङ्गुलबाट छुटाउनु भयो। पापको भारी दण्डलाई आफैमाथि लिई सित्तैमा अनन्त जीवन दिनु भयो। पापको भारी दण्डलाई आफैमाथि लिई सित्तैमा अनन्त जीवन दिनु भयो। म जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो, स्वर्गीय आनन्दले भरिदिनु भयो। यसैले गर्छु यीशुकै स्तुति प्रशंसा, यसैले
गर्छु सुसुकै स्तुति प्रशंसा म जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो स्वर्गीय आनन्दले भरिदिनु भयो। र फेरि पनि अर्को स्तुति 2017 मैले यसरी नै फेरि गाउने मौका पाएँ। यो चाहिँ हाम्रो कमल दाजुले रच्नु भएको, परमेश्वरले उहाँलाई दिनुभएको शब्द गुण गाउँछु प्रभु तिम्रो, यो स्तुतिलाई म गाइरहेको छु। यो चाहिँ कालिम्पोङ होली कन्भोकेसनको महापवित्र सभाको सेवा 2017 को 9 नम्बरमा पनि छ। परमेश्वर गुण गाउने योग्यको, आज स्तुति गाउने योग्यको हुनुहुन्छ। किनभने आज म पनि एउटा प्रभु नपाएको घरानामा पनि मेरो जन्म भएको थियो र हामीले आज प्रभुलाई चिनेका थिएनौँ। तर कति प्रभुको दया, उहाँले हामीलाई, मेरो परिवारलाई चुन्नुभयो। साँच्चै आज हाम्रो जीवन पनि यो गीतको शब्दहरू जस्तै आज बेचैन अशान्तिले भरिएको थियो है। तर परमेश्वरको अनुग्रह भयो, हामीलाई उहाँले चुन्नुभयो र उहाँको स्तुति गाउने बनाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। र अब यसरी नै फेरि पनि हाम्रो एरोन अङ्कलकै गीत फेरि पनि उहाँलाई परमेश्वरले दिनुभएको शब्द फेरि पनि 2017
19मा रहेछ र यो गीत पनि मैले गाउने मौका पाएँ, परमेश्वरको स्तुति गाउने मौका पाएँ। घरिघरि म गीत भन्दैछु है, खासमा परमेश्वरको स्तुति भन्नुपर्छ। अनि उहाँको स्तुति मैले गाउने मौका पाएँ र यो गीत यो स्तुति म गाइरहेको छु। सुना है सुना इसको ए मेजर। सारा संसारलाई यो छ
फेरि एउटा परमेश्वरको स्तुति फेरि पनि गाउँछु। त्यो चाहिँ मैले त्यति मलाई थाहा चाहिँ भएन यो शब्द परमेश्वरले कसलाई दिनुभएको थियो भनेर, तर मैले चाहिँ यो स्तुति गाउने मौका पाएँ। त्यो चाहिँ हो होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। अब प्रभु ख्रीष्टको आगमन नजिकै छ। आफूले आफैलाई जाँचौँ, दिनहुँ पश्चातापी बनौँ। ख्रीष्टको साथमा उठाइने योग्य बनौँ। ख्रीष्टको साथमा उठाइने योग्य बनौँ। होशियार बसौँ प्रिय। ख्रीष्टको आवाजको चिनाइ, ख्रीष्टको नाउँमा झुटा सिकाउनेछन्। ख्रीष्टको आवाजको चिनाइ नै ख्रीष्टको नाउँमा झुटा सिकाउनेछन्। पाप र दुःख ज्यादै बढ्दै जानेछन्। जातिको विरोधमा जाति उठ्नेछन्। पाप र दुःख ज्यादै बढ्दै जानेछन्। जातिको विरोधमा जाति उठ्नेछन्। पृथ्वीमा लडाइँ अनि भूकम्प, अनिष्ट र महामारी आउनेछन्। पृथ्वीमा लडाइँ अनि भूकम्प, अनिष्ट र महामारी आउनेछन्। होशियार बसौँ प्रिय। भक्तजन ख्रीष्टमा जब उठ्नेछन्, वचनको प्रकाशहरू हराउन थाल्छन्। भक्तजन ख्रीष्टमा जब उठ्नेछन्, वचनको प्रकाशहरू हराउन थाल्छन्। अनुग्रहको समय अब थोरै छ। आफ्नो विषयमा होशियार बसौँ। अनुग्रहको समय अब थोरै छ। आफ्नो विषयमा होशियार बसौँ। कसैले मानिसको चलाई नहेरौँ, तर प्रभुलाई हेरेर स्थिर रहौँ। कसैले मानिसको चलाई नहेरौँ, तर प्रभुलाई हेरेर स्थिर रहौँ। होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। अब प्रभु ख्रीष्टको आगमन नजिकै छ। आफूले आफैलाई जाँचौँ, दिनहुँ पश्चातापी बनौँ। ख्रीष्टको साथमा उठाइने योग्य बनौँ। ख्रीष्टको
अब चाहिँ अब यो चाहिँ म अन्तिम गीत गाइरहेको छु अनि यो गीत चाहिँ विशेष चाहिँ जो प्रभुका सेवकहरूले जो प्रभुका दासहरूले हामीलाई छोडेर जानुभयो तर उहाँको परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि र अहिले पनि कोभिड भएर हस्पिटलाइज हुनुभएको हाम्रो बिमारी नि उहाँहरूको परिवारको लागि है। अनि यसरी नै अब यो कोभिड भएको कारणले लकडाउन भएको छ है, कति जग्गा अहिले पनि छ र यो लकडाउनको कारणले हाम्रो परिवारमा हाम्रो है अगाडि धेरै प्रकारको समस्याहरू परिस्थितिहरू आज घटीकमीहरू भएर आयो है। र यो जुन मैले परमेश्वरको स्तुति गाउन लागेको छु यसको शब्दले चाहिँ म अनि मेरो परिवारले पनि धेरै उत्साह, धेरै बल, धेरै आशा चाहिँ हामीले पाउन सक्यौँ। र विशेष चाहिँ म ती परिवारहरूको लागि नि आज मेरै परिवार मेरै लागि पनि मैले स्तुति गाइरहेको छु र यो स्तुतिद्वारा तपाईँहरूले पनि अवश्य नै बल आज पाउनुहुन्छ र यसरी नै म यो स्तुति गाइरहेको छु। र यो स्तुति चाहिँ छ, निराश नहौ, भयभीत नहौ, खुबै साहसी बन।
हुन्छ अब तपाईँहरूको अगाडि छुट्टिन अगाडि फेरि पनि आज परमेश्वरले मलाई उहाँको यो स्तुति गाउनको निम्ति सहायता गर्नुभयो। कति भुलहरू भयो मलाई क्षमा दिनुहोस् तपाईँहरूले र अब सबै कुरोमा परमेश्वरले हामीलाई आज सहायता गर्नुभयो है, यसको लागि धन्यवादको सानो प्रार्थना गरेर म तपाईँहरूसँग छुटिरहेको छु। स्वर्गीय अनि पृथ्वीको मालिक, मेरो एकमात्र धर्मी सत्य सामर्थ्य परमेश्वर, फेरि पनि तपाईँको चरणमा आउँदैछु। तपाईँलाई पुकार्ने योग्यको म छुइनँ, यसकारण सम्पूर्ण मेरो भुलहरू तपाईँको अगाडि मानिलिँदै क्षमा माग्छु। धन्यवाद छ प्रभु आजको दिनको निम्ति, बिहानको घडीदेखिको यस घडीसम्म तपाईँको अनुग्रह दया कृपा आज तपाईँले मलाई मेरो परिवारलाई तपाईँले दिनुभयो। हामीलाई सबैलाई तपाईँले सुरक्षित तपाईँले राख्नुभयो र फेरि पनि तपाईँ परमेश्वरले आज मलाई यो सानो दान तपाईँले दिनुभएको कारणले फेरि पनि आज गडली काउन्सिल पेजले आज मलाई आज उहाँहरूको यो पेजमा गाइदिनु भनेर निमन्त्रणा गर्नुभएको थियो। यसकारण प्रभु दुर्बलता कमजोरताको साथमा मैले गीतहरू आज मैले यो तपाईँको स्तुतिहरू गाउन सके म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। म त्यो योग्यको छुइनँ आज प्रभु, तर तपाईँले मलाई सहायता गर्नुभयो, यसको निम्ति म धन्यवाद दिन्छु। र प्रभु सबै कुरोको निम्ति धन्यवाद। आज लाइटलाई सबै आज प्रकारको यो इन्स्ट्रुमेन्टहरूलाई आज कुनै आज बिग्रनदेखि आज तपाईँले बचाउनु भयो, प्रभुलाई धन्यवाद छ। र मलाई सहयोग गर्नुहुने आज हाम्रो सिस्टर सुमित्र अनि दादा टाइटसलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आज मलाई सहायता गर्नुभयो, यसको निम्ति धन्यवाद दिँदै सम्पूर्ण प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा राख्दै यो मेरो छोटो बिन्ती प्रार्थना स्वर्गीयमा हुने बाबु सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। हुन्छ। जय मसीह। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।